सबै बालबालिकालाई समान शिक्षा दिने उद्देश्यले रोल्पाको त्रिवेणी गाउँपालिकाले निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका चारवटा निजी विद्यालयलाई नजिकैका सामुदायिक विद्यालयमा रूपान्तरण गरेको हो। नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुने शिखर जलजला इङ्ग्लिस बोर्डिङ स्कुल 2077-78 जनजागृति माध्यमिक विद्यालयमा समायोजन भएको छ। गाउँपालिकाले निजी विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गर्ने नीति ल्याएसँगै 350 जना विद्यार्थी अध्ययनरत निजी स्कुल सामुदायिक विद्यालयमा समायोजन भएको हो। सबै बालबालिकाहरूको लागि इक्वली शिक्षा प्रदान गर्नको लागि बराबर तरिकाले गुणस्तरीय शिक्षा दिनको लागि यस गाउँपालिकाले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि एकै नासको इक्वली एजुकेसन दिनको लागि व्यवस्था गरेको थियो। गाउँपालिकाभित्र रहेका चारवटा निजी विद्यालय सामुदायिक विद्यालयमा समायोजन भएपछि 38 मात्रै सामुदायिक विद्यालय भएका छन्। निजी स्कुल सरकारीकरण गरे बापत गाउँपालिकाले माध्यमिकलाई 5 लाख, आधारभूत निमाविलाई 3 लाख र आधारभूत प्राविलाई 2 लाख रुपियाँ दिएको छ। त्रिवेणी गाउँपालिकाले जिल्लामै पहिलोपटक सबै माध्यमिक विद्यालयमा नर्सको व्यवस्था गरेको छ। गाउँपालिकामा नर्स राख्दा लागेको खर्चमध्ये 90% सङ्घीय सरकारले र 10% गाउँपालिकाको बजेटबाट बेहोरिएको छ। सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सके मात्र शिक्षामा सुधार हुने गाउँपालिकाले जनाएको छ। सामुदायिक विद्यालयलाई उठाउनका निम्ति हामी धेरै लगानीहरू गरेका छौँ, धेरै खालको पहलहरू गरेका छौँ। यही वर्ष पनि गाउँपालिकाले स्वयंसेवी शिक्षकको लगानी गरेको छ। भौतिक पूर्वाधारमा ठुल्ठुला विद्यालय भवनहरू यहाँले देख्न सक्नुहुन्छ, त्यो भवनहरू बनिरहेका छन्। अनि सबै विद्यालयहरू तारबार भएको छ, सबै विद्यालयमा फर्निचरको व्यवस्थापन पनि गरेको छ र सबै विद्यालयमा आइसिटी प्रयोगशाला पुस्तकालय यी यावत कुराहरू गाउँपालिकाले पुर्याउँदैछ र गाउँपालिकाले विद्यालय बनाउन सक्यो भने धेरै चाहिँ हाम्रो सुविधा दिन सकिन्छ, धेरै सुविधा र धेरै सेवा दिन सकियो भने शिक्षा गुणस्तर राम्रो हुन्छ भन्ने छ। समायोजन भएका निजी विद्यालयका केही शिक्षकलाई करारमा भर्ना गरिएको छ भने कतिपयलाई गाउँपालिकाको अनुदान कोटामा राखिएको छ। राज्य खबरका लागि रोल्पाबाट पहल जिएमको रिपोर्ट।